कृषिमा संलग्न महिला कृषक व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला। नमस्कार, कार्यक्रम कृषिमा महिलामा तपाईहरूलाई स्वागत छ। म सुबिना केसी। कार्यक्रममा हामी कृषि क्षेत्रमा लाग्नुभएका महिला दिदीबहिनीहरूको सङ्घर्ष, सफलता अनि प्रेरणा तपाईहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौं। ललितपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर एकमा किबी खेती गर्दै आउनुभएकी सरिता गौतमको उद्यमशीलता आजको कार्यक्रममा प्रस्तुत गर्दैछौ। ललितपुर जिल्लाको बागमती गाउँपालिका घुसेलमा ससुरा बुवाले सुरु गर्नुभएको तरकारी खेतीलाई सरिता गौतम र उहाँका श्रीमानले निरन्तरता दिँदै आउनुभएको छ। परम्परागत तरिकाले गरिने तरकारी खेतीलाई परिमार्जित गर्दै हाल 2070 सालदेखि किवी खेतीका साथै ड्रागन फ्रुट्स, एभोकाडो लगायतका फलफुल खेती र नर्सरी पनि गर्दै आउनुभएको छ। यो त ससुरा बुवाको पहिलादेखि नै दिन्थ्यो के, ससुरा बुवाले पहिल्यैदेखि गर्नुहुन्थ्यो। उहाँ चाहिँ पहिला बङ्गलादेश पनि जानुभएको छ कि यो तरकारीको उसमा, अनि उहाँले गर्दा नै उहाँकै कामलाई हामीले निरन्तरता दिएर बसेका हौँ कि हामी। पहिल्यैदेखि व्यवसाय नै, पहिला चाहिँ अब लसुन, प्याज, काउली, बन्दा मात्र गरिन्थ्यो भने अहिले चाहिँ हामीले अब अर्को विकल्प खोज्यौँ। पहिलो नम्बरमा त पशु, भैँसी 3 गाई 1, बाख्रा 3, अनि त्यहाँबाट टमाटर खेती टनेल, अनि किबी खेती, अनि त्यहाँभित्र चाहिँ अब तोरी, यो सागहरू, मुलाहरू, अनि केराउ, किबी जस्तै अरू त मौसम छ, सुन्तला छ, जुनार, अनि हलुवा बेद, एपोकाडो छ, अनि ड्रागन। हाम्रो त यसमा 20-25 लाख लगानी भइसकेको छ। हाम्रो त बजार चाहिँ गाह्रो छ के, बजारीकरण चाहिँ गाह्रो छ। अब भने बेला बिक्दैन, अब जति हामीले हाम्रो लागि राम्रो माल छ भने पनि बजारमा राम्रो माल हुँदो रहेछ बिक्दो रहेछ कि, बजारमा चाहिँ एकदमै गाह्रो बजार त सबले नलगाएको भएर यो यस्तो भएको हो। किबी नै हो अहिले त बजारको समस्या छ यसमा चाहिँ, अहिले बिक्दैन क्या। इन्डियन ल्याएर पेलिदिएपछि यो बिक्दो रहेछ क्या, नेपाली अमिलो हुन्छ भन्दो रहेछ। अब त हाम्रो लगानी लगाउन जति त लगाइसक्यौँ, अब त यसलाई व्यवस्थित गर्दै लाने हो। फलफुल खेतीका साथै पशुपालन, तरकारी खेती गर्दै आउनुभएकी गौतमको परिवारको मुख्य आमदानीको स्रोत नै कृषि व्यवसाय हो। यो व्यवसायमा गौतमका श्रीमानले मात्र होइन, उहाँका छोराछोरीले पनि सघाउँदै आएका छन्। श्रीमानले त एकदमै सहयोग गर्नुहुन्छ मलाई त, घाँसहरू खोलेसोले खुवाउनी म गर्छु, अनि श्रीमानले दुध दुहुनुहुन्छ, अनि दुध बजार बेच्नुहुन्छ श्रीमानले। अनि अब अहिले त छोराछोरी अब यहाँबाट निस्केपछि त छोराछोरीको काम त कहाँ पाउनु छैन नि। अब बिदा भएर आएको बेलामा गर्छन् उनीहरूले काम, छोरीले घरको धन्दा गर्छ, खाना बनाउने, लुगा धुने, घर सफासुग्घर गर्ने, बाबुले त सबै गर्छ, मैले बरु जान्दिनँ होला, बाबुले सब गर्छ। खन्न त खेता लगाइन्छ, आफू खनिँदैन, रोप्ने, गोड्ने, यो ग्रेडिङ गर्ने बेला अब बर्खा त्यो सानो सानो टिप्नुपर्छ, त्यसलाई टिपेर फाल्नुपर्छ, सबै बाबुले गर्छ। टमाटर पनि सबै त्यो झार उखाल्ने, कटिङ गर्ने, बाँध्ने, टिप्ने सबै बाबुले। एक्लै त गाह्रो हुन्छ, ठुलो छ नि खेती, सानो एक साइड मात्रै भए सजिलो हुन्थ्यो, फेरि पशु पनि छ, पशु नभए गोबर मल हुँदैन, पशु त चाहियो नै। पशु हेरौँ कि घरमा खाना बनाऊँ कि, अनि अब यहाँ सबै थरी त गर्न सकिन्न, साथ सहयोग त चाहियो नि। अनि बिहानको वस्तुको धन्दा सकेपछि अनि बारीमै हो, झार उखेल्ने, रोप्ने, गोड्ने, कटिङ गर्ने, यहीँ बित्छ। त्यसमा त अब बच्चाहरू सानो हुँदाखेरि त सब काम, घरको काम गरेर भैँसीको धन्दा गरेर, अहिले जस्तो भैँसी कम थिएन त्यो बेलामा, भैँसी टन्नै थियो, यो व्यवसाय कम थियो, भैँसी बढी थियो। त्यो बेलामा भैँसी बढी हुँदाखेरि भैँसीको धन्दा नि गऱ्यो, घाँस पनि काट्यो, बच्चाहरू रुन्थे, आउनु पऱ्यो, बनाउनु पऱ्यो, खुवाउनु पऱ्यो, फेरि बुवा रोगी हुनुहुन्थ्यो, उहाँलाई पनि बनाउने खुवाउने गर्नु पर्थ्यो, अनि गाह्रो थियो नि, पहिला त धेरै गाह्रो थियो। अनि अब वस्तु 5-6 वस्तु पाल्दाखेरि बच्चाहरूलाई, अनि सानो हुँदा बिहान पारी स्कुल पढ्न जान्थे तिनीहरू, पारी स्कुल पढ्न जाँदा बिहानै ट्युसन जाने उनीहरू अलि ठुलो भएपछि चाहिँ, अनि फेरि उहाँलाई उनीहरूलाई खाना बनाऊ पठाऊ, बिहान त गाह्रो धेरै
त्यो हेरेर त अहिले त धेरै सजिलो छ। अहिले त अब बच्चाहरू ठुला ठुला भए, यो सबै व्यवस्थापन भयो, खेताला धेरै लगाउनु पर्दैन, खेतालालाई बनाउनु पर्यो, खुवाउनु पर्यो, अब यो खाला खन्नु पर्यो, खाला खनेर रोप्नु पर्यो, त्यतिकै छ्वास रोपेर त भएन नि यो। अनि अहिले चाहिँ अब सबै व्यवस्थापन भइसकेपछि चाहिँ अहिले चाहिँ अब लिमिटले गर्न पाइयो, आज यो गर्ने भोलि यो गर्ने, अनि लिमिटले गर्न पाउँदाखेरि अनि धेरै सजिलो अहिले अहिले आनन्द सजिलो छ अहिले चाहिँ। सरिता गौतम गाउँमा महिला स्वयंसेविकाको रूपमा पनि काम गर्नुहुन्छ। गौतमले गाउँका अन्य महिला दिदीबहिनीहरूलाई आफूले जानेको सिपहरू सिकाउँदै आउनु भएको छ। गाउँका कतिपय महिला दिदीबहिनीहरू भने सिप सिकेर पनि जीविकोपार्जनमा नै सीमित रहेका छन्। अब सिकाउँछु यसो यसो गर्नुपर्छ भनेर टनेलमा पनि अब टमाटरहरू लगाएको बेलामा हेर्न आऊ, म बाँच्छु, कटिङ गर्छु, यतिवटा हाँगा राख्ने भनेर सिकाउँछु, तर उहाँहरू खासै मान्नुहुन्न। जाँगर नभएर उहाँहरूको अब छाक टार्न त पुगिरहेको छ त उहाँहरूलाई, अब दुई मुठा साग बेच्यो भने एक छाक पुगेको भोलिको बाटो हेर्दैनन् क्या उहाँहरूले, आज कमा आजै खाऊ भोलिलाई छैन, आवश्यक छ तर उहाँहरू गर्नुहुन्न। अब सल्लाह सुझाव त तालिमहरू पनि कति दिएको छ, अब पत्याउनुहुन्न। दुईवटा बाख्रा बेच्यो भने आइहाल्छ 20-30 हजार, दुई महिना खान पुगिहाल्छ। उहाँहरूको उद्देश्य नै त्यही हो कि यहाँका महिलाहरूको जीविकोपार्जन त ठिकै छ, तर व्यवस्थित रूपमा उहाँहरूको चाहिँ छैन। जति लगाउँदा नि हामीले सकेनौँ, एक घर एक टनेल पनि हामीले हालिदिएकै हो, त्यसमा पनि उहाँहरू विफल हुनुभयो। आजको लागि मात्रै गरौँ, भोलिलाई राख्नलाई छैन कि, यहाँ धेरैमा खुब भयो भने 5-10 जना होला, त्यस्तो भोलिको लागि गर्ने त्यस्तो छ यो अवस्था। जति सम्झाउँदा नि जति सुझाव सल्लाह दिँदा नि मान्दैनन्। कति यो उद्यमीमासँगहरू तालिमहरू त खुब दिनुभयो, 10 दिन 15 दिन 5 दिनको पनि कति कति, त्यही तालिमबाटै मैले सबै सिकेको, त्यही तालिमबाटै हो मैले चाहिँ। फेरि त्यो तालिम थिएन भनेदेखि म यति बोल्न र यति सिक्न जान्ने थिइनँ। पहिला म मान्छे आउँदा पनि डराउँथेँ, यसमा त एकदमै खुसी नि। यसबाट त अब यो मकै भयो भने 1-6 महिना खानु पुग्दैन थियो भने यो त हामीलाई त वार्षिक खाइकन बच्चाहरू पढाउन घर खर्च सबै यसबाटै धान्छ। हामी त खर्च कटाएर 2-3 लाख जति हुन्छ, त्यति हो, त्योभन्दा त हुँदैन। महिलाहरू आर्थिक रूपमा पुरुषमा नै निर्भर हुने धेरै कारणहरू रहेको गौतम बताउनुहुन्छ। घर परिवारबाट साथ सहयोग भएन भने पनि मिल्दैन नि त, घरबाट नजाऊ भनेपछि त कहाँ जाने हो। अब यो जमिन दिन्न गर्न दिन्न भनेदेखि त कहाँ गर्ने, मकै छर्नुपर्छ, ढिँडो के खाने भन्छन्। उहाँहरू अलिक पछि पर्नुभएको त घर परिवारकै पुरुषकै कारणले हो। मेरो त म मात्र होइन नि त, श्रीमानको पनि साथ र सहयोग छ नि त मेरोमा त। अनि अरूले यसरी गर्नलाई आत्तिन्छन्, डराउँछन्, अनि गर्न त खोज्नुहुन्छ। उहाँहरूले पनि तपाईँको जस्तै भइदियो हुन्थ्यो, तपाईँले कति राम्रोसँग गोडमीलाई बेच्यो भन्नुहुन्छ, अनि अब यो किबी खेती गर्नु पायो भन्नुहुन्छ। छ दिदीबहिनीहरूको पनि छ, तर यति धेरै राम्रो छैन अरूको। मिहिनेत, परिश्रम, अनि बाहिर फेर गएर तालिमहरू गोष्ठीहरूमा पनि सहभागी भएर बुझियो नि त, यो ठाउँमा नभए पनि अन्त अन्त जिल्लामा पनि गएर श्रीमानले तालिमहरू लिनुभएको छ, अनि उहाँले नै आएर सहयोग साथ दिनुहुन्छ। किबी खेतीको अगुवा कृषकको रूपमा परिचित गोविन्द गौतम सरिता गौतमको श्रीमान हुनुहुन्छ। व्यावसायिक तरकारी खेती गोविन्दका बुबाले सुरु गर्नुभएको हो। बुबाको यो पेसालाई गोविन्दले मात्र होइन, उहाँकी श्रीमती सरिताले पनि अँगाल्नुभयो। हाम्रो फ्यामिली यहाँसम्म आउनु चाहिँ पहिलो यहाँ चाहिँ मेरो बुवा मम्मीबाटै हो। हाम्रो फ्यामिली कस्तो छ भने बच्चाहरू श्रीमती बच्चाहरू पढे विद्यार्थी भए पनि पार्टटाइम चाहिँ मेरो बच्चाहरूले आधी काम जस्तो सघाउँथे। अहिले त यहाँ नभए पनि उहाँ बच्चाहरूले त्यति काम गर्थे। हामी श्रीमती श्रीमान चाहिँ हामी काम चाहिँ बराबर रूपमा, यो श्रीमतीले गर्ने यो श्रीमानले गर्ने भन्ने हाम्रो त्यस्तो छैन। हाम्रो यो खेती यो ठाउँसम्म आइपुग्नु सफलता हुनु पनि श्रीमान श्रीमतीको एउटै मन भएको कारणले गर्दा यो ठाउँसम्म आइपुगेको हो। हाम्रो काम मैले खेतालाहरू लगाउने कामहरू, बाहिरबाट हेर्ने जुगावट गरिदिने, यो कटिङ पुनिङ गराउने, मलखाद गोडमेल गर्ने बेलामा चाहिँ मैले रेखदेख गर्छु र खेताला लगाउने काम गर्छु। अरू चाहिँ विशेष गरी यो सामान्य प्रुनिङ गराउने, ग्रेडिङ गराउने, बिरुवालाई सिँचाइ दिने, हल्का कामहरू चाहिँ मेरो श्रीमतीबाटै काम हुन्छ। र हामी एक रथका दुई पाङ्रा भनेर चाहिँ हामी दुई पाङ्रै बराबर रथमा लागेका छौँ, होइन भने यतिसम्म आइपुग्दैन थियो। पहिलो नम्बरमा चाहिँ के हो भने आय आर्जनको पाटोमा गएर जोडिँदो रहेछ।
र यो हामीले मकै तोरी भन्दा पनि नयाँ खेती गरेर आय आर्जनमा जसरी हुन्छ पैसा कमाउने कुरा पनि जोडिँदो रहेछ कि जस्तो लाग्छ मलाई। र नयाँ खेतीमा यसमा प्रेरणा पनि मिल्यो, किनभने बाहिर बाहिरबाट अरू अन्तबाट अरूले नगरेको काम गर्दाखेरि अलिक दुःख पनि चुनौती पनि थियो त्यसमा। ठिक छ, नयाँ काम गरौँ न त, विदेशी फलहरू यस्ताहरू। अब प्लास्टिक घर पनि 10 वर्ष भयो मैले गरेको, त्यो पनि सुरु नै थियो। त्यस्ता कामहरू सुरुवात गर्दाखेरि पहिला चुनौतीसँगै साथ दिएको कारणले गर्दा म सफल भएको हो। र हाम्रो त्यस्तो कुनै पनि त्यस्तो खालको कुराहरू श्रीमान श्रीमतीमा भएको छैन, हाम्रो सफलता नै त्यही भएर भएको। यसमा कृषिमा बराबर रूपमा हामी लागेका छौँ। राजधानी जस्तो ठूलो सहरको नजिक भएर पनि दोस्रो कर्णालीको रूपमा परिचित बत्तीमुनिको अँध्यारो बागमती गाउँपालिका एक घुसेलमा सहरमा बस्ने मानिसहरूको लागि फार्ममै बसेर ग्रामीण जीवनको मजा लिन भोलिको दिनमा फार्म स्टे सञ्चालन गर्ने तयारीमा लागिरहनु भएको छ गौतम दम्पती। अहिले मेरो यो कटेजहरू एक दुईवटा यो भ्यू हेर्नेको लागि, गार्डन हेर्नेको लागि कटेजहरू पनि बनाएको छु बस्नको लागि। मेरो यो पछि चाहिँ फार्म स्टेको रूपमा र विद्यार्थीहरूको लर्निङ सेन्टर एउटा कृषि कलेजसँग चाहिँ जोडेर लर्निङ सेन्टर बनाउने भन्ने एउटा कन्सेप्ट छ। बजारको नजिक बत्तीमुनिको अँध्यारो घुसेल नजिक छ, 22 किलोमिटर, चक्रपथबाट 22 किलोमिटरको यो घुसेल खासै कृषिमा पनि उर्वर क्षेत्र र त्यस्तो भएकोले अलिक पछाडि छ। यसलाई अगाडि ल्याउन चाहिँ मैले धेरै यी कुराहरूलाई चाहिँ जोड दिएर अब विशेष चाहिँ कृषि कलेजसँग चाहिँ जोइन गरेर मैले यो होमस्टे भन्दा पनि फार्म स्टे फार्ममै आएर काम गरेर फार्मबाट आफैले टिपिएर चाहिँ खान पाउने र लान पाउने बनाउने सोच चाहिँ मेरो यहाँ बनाएको छु मैले। यो यसलाई चाहिँ वृहत मैले होमस्टे चाहिँ अलिकति कल्चरदेखि लिएर विभिन्न देखाउनु पर्ने यहाँको उहरू अब धार्मिक स्थलदेखि लिएर पर्यटक क्षेत्र चाहिँ छैन, कृषि पर्यटन क्षेत्र छ, कृषि पर्यटन क्षेत्र र फार्म स्टे भनेर चाहिँ जाने लक्ष्य चाहिँ मेरो छ। पशुपालन तरकारी खेतीका साथै फलफुल खेतीमा ठूलो सम्भावना बोकेको बागमती गाउँपालिका एकका अधिकांश महिलाहरू कृषि क्षेत्रमा नै संलग्न रहेको यसै ओडाका अध्यक्ष ज्ञानबहादुर लो बताउनुहुन्छ। समग्रमा बागमती गाउँपालिकाभित्र भरेको ओडाहरूमा सबैभन्दा राम्रो कृषिको सम्भावना बोकेको ओडा चाहिँ हाम्रो घुसेल हो, यसै बागमती एक्लै नै मानिन्छ। हाम्रो यहाँ चाहिँ कृषिमा सम्भावनै सम्भावना छ। हामीले अब यहाँ चाहिँ कृषिमा जाँगर हुनु पऱ्यो, सबै चिज उत्पादन हुने ठाउँ हो। यहाँ चाहिँ अब लगभग 2500 देखि 3000 लिटर दुध डेरी हाम्रो यहीँ नजिकै बजार भनौँ न भ्यालीमै राजधानीमै छिर्छ। भनेपछि हाम्रो यहाँ चाहिँ कृषिमा पशुपालन नभइकन फलफुल खेती तरकारी खेती जे गर्दा नि उत्पादन हुने ठाउँ हो, राम्रो सम्भावनै सम्भावना छ यहाँ चाहिँ। प्राय कृषिमा महिलाहरू नै बढी सहभागिता छ, सबैको घरमा पशुपालन छ, 3-4 वटा 5 वटा भैँसी नपाल्ने कृषकै छैन यहाँ, होइन 1-2 घर बाहेक। पशुपालन सँगसँगै पशु बाख्रा भनौँ न भैँसी बाख्रा पालन सँगसँगै उहाँहरू चाहिँ बिहानदेखि बेलुकासम्म करेसाबारी तरकारी खेती भनौँ न अब व्यावसायिक रूपमा नभए पनि आफ्नो करेसाबारीमा आफूलाई बढी भएको चिज चाहिँ बजार नजिकै भएको बिक्री गर्न सजिलो छ, मान्छेलाई व्यावसायिक चाहिँ बनाउन सकेका छैन। दोस्रो कर्णालीको रूपमा चिनिने ललितपुर जिल्लाको अधिकांश गाउँहरू राजधानीबाट नजिक भएर पनि बत्तीमुनिको अँध्यारो जस्तै छायामा परेका थिए। पछिल्लो समय यातायातको सुविधा भएसँगै यहाँका कृषकहरूले कृषि क्षेत्रमा उल्लेखनीय फड्को मारेका छन्। के भयो तपाईँलाई? सन्चो भएन? अनुहार पनि न्याउरो देख्छु। होइन, केही पनि भएको छैन, ठिकै छ। पक्कै केही त भएको छ, तपाईँको अनुहारले बताइसक्यो। के भयो भन्नुहोस् न? के हो भन्ने के नहो भन्ने, यो सब भाग्यको खेल रहेछ बुझिस बुढी। हेर, हामीले दिनरात मिहिनेत गरेकै छौँ, गर्नुपर्ने विधिहरूको प्रयोग पनि गरेकै छौँ, त्यही पनि हाम्रो बाली यस्तो छ यार त। अरूको बाली त्यस्तो छ, यो सब भाग्यकै खेल रहेछ बुझिस बुढी। एकपल्ट कृषिको जान्ने मान्छेलाई सोध्ने हो कि त, त्यत्तिकै यस्तो बाली नाली त हुनु नपर्ने हो। भाउजूले एकदम ठिक कुरा गर्नुभयो है,
मेरो पनि यसै गरी बाली बिग्रिँदै गएपछि कृषि विज्ञसँग सल्लाह गरे। उहाँले माटोको बारेमा बुझ्न सल्लाह दिनुभयो। उहाँले भनेभयो म जिम मैले पनि माटो लगेर जाँच गराएँ। ओहो, माटो नै खराबी हुने रहेछ कि? अनि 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 माटो परीक्षणको नतिजाको आधारमा मल खाद र सूक्ष्म तत्त्वको प्रयोग गर्ने सल्लाह दिनुभयो। उहाँले भने बमोजिम नै मैले पनि त्यसै गरेँ। अहिले त कायदा राम्रो भएको छ ल। त्यसो भए झुकाएर बसेर भएन नि, माटो पो लगाएर जाँच गर्नु पर्यो त। बरु माटो पो कहाँ लगाएर जाँच गर्ने होला? म सबै बताइहाल्छु नि, पहिला खाजा त खाइसक्नुहोस् न। माटो उब्जनीको प्रमुख स्रोत हो, तसर्थ उब्जनी राम्रो हुन माटो स्वस्थ र उर्वर हुनुपर्छ। तसर्थ माटोको अवस्था बुझेर सोही अनुसार मलखा र सूक्ष्म तत्त्व प्रयोग गर्नुपर्छ। त्यसको लागि नजिकको माटो परीक्षण प्रयोगशालामा गएर माटो जाँच गर्न नभुलौं। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाईँ हामीलाई हाम्रो वेबसाइट www.aitc.gov.np र info@aitc.gov.npमा मेल गर्न सक्नुहुनेछ। त्यसै गरी आफूले चाहेको समयमा युट्युबमा गएर एआइटिसी नेपाल टाइप गरेर पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार। कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।